जाने बच्चाहरूलाई पाल्नु पर्यो अनि त्यही पल्लीदारी गर्ने कामसाम गर्ने त्यस्तो काम। महिला सशक्तिकरणको अध्यक्ष भएर काम गरेको थिएँ। दिदीबहिनीहरूलाई समावेश गरेर एउटा सानो समूहबाट हाउसवाइफ रहे। हामी धेरै जस्तो घरको घाँसदाउरा गर्थ्यौं। महिला सहकारीमा काम गर्थ्यौं। प्रतिनिधि भइसकेपछि कामको जिम्मेवारीको सिलसिला बढ्यो। आफ्नो काम गर्दाखेरि जतिकै जिम्मेवारी छ घरको काम गर्दा त्यतिकै जनप्रतिनिधि भएपछि जनताको काम गर्नुपर्छ भन्ने अनुभव भयो। महिलाहरू पनि कुनै जिम्मेवारी तहमा आउँदाखेरि आफ्नो जिम्मेवारी पोस्टमा आउँदाखेरि काम गर्न सक्छन्। बजेट सम्बन्धी के लिए नेता और नेतृत्व के लिए इसमें हम सब तो अपना क्षमता विकास के लिए इतने तालीम तो हम सब के लिए हम 10 गोटा में तो अपन बात राख सकलिए अपना अधिकार के लिए तो हम बात ओठाम पहुँचा सकलिए। पहिला घरबाट बाहिर निस्कन पाउन थियौं यताउता हिँड्दाखेरि घर परिवारले कहाँ जाने के गर्ने अगर ढिलो भयो भने कहाँबाट आइस भन्नुहुन्थ्यो। हामी यसमा जनप्रतिनिधि भएर लागिसकेपछि उहाँहरूले पनि राम्रो घरबाट पनि राम्रो सल्लाह सुझाव दिनुहुन्छ। सबैभन्दा महत्त्वपूर्ण काम समाजमा अछिने समाजमा महिला भएर अगुवाई भएर काम गर्न पाए एकदम खुसीको कुरा हो। चाउरामा बैठन सकिसलिए पहिले अब त मर्दन के ना बैठु कि कर बेटा अब बेटा पोता अब जवाना ना बमोज कति के हम के नहीं तो मेरा बैठल अब से बोर लगे चले अब नहीं से नहीं लगे। अब तो बुझी माय में राजनीति में चल गए तो नहीं बोलते तो बातें नहीं होते बोला तो पड़ते। मलाई अब मिटिङ बसेको ठाउँमा वडामा मिटिङ बोलाउनुहुन्छ जान्छौँ। अब केही कुराहरू अब हामीले यस्तो गरिदिनुहोस् है अनि भने ल हामी अब नै त्यो कुरा भन्या छौँ हामीले त ल गरिहाल्यो भन्ने हाम्रो कुरा नसुन्दिने कि त्यत्तिकै भन्ने। अनि गाउँपालिका सुन्दै त हामीलाई गाउँपालिका बोलाउँदैन। हामीलाई बैठक बोलाउँदाखेरि पहिला जानकारी नहुने त्यसपछि गाउँपालिका कार्यकारी काम पनि प्रस्तावको बारेमा जानकारी नहुने पहिला बैठकमा गएपछि मात्र सुरु हुने। यी लक्ष्य लके हम एठामे लिए जे शायद हम जीत के किछु अपना दलित महिला के लिए क सकी लेकिन सर हम 4-5 वर्ष के अवधि अब हमरा सबके लास्ट क्लास से गेल सर हम किछु नहीं अखन तक कर सकल अपना से व्यक्तिगत जे काज होए वाला होई छी सर हम ठाम क दै छी लेकिन उनका सबके माई तक एकटा योजना दलित के लेल नै ला सकली सर। हामीले राखेका कुराहरु कोही सुनाइ हुँदैन कुनै ठाउँमा सबै ठाउँमा त भन्न मिलेन कुनै ठाउँमा हामी दलितको कारणले हो कि मेरो कुरा सुनाइ नहुने भन्न चित्त दुख्छ। पैसा छैन उठ्दैन बरु साथीहरू उठ्छन् भनेपछि उहाँहरूलाई सहयोग गर्छु। उठ्ने हो ठुलो पदमा दिएपछि जिम्मेवारी उपाध्यक्ष पदमा उठेपछि आफ्नो जिम्मेवारी पुरा गर्न सक्छु भन्ने लाग्यो। 5 वर्ष त हामीले सिकेरै गयो होइन उठ्ने इच्छा त छ म उठ्छु अब पहिलाको अनुभव छ उठ्ने विचार त छ मेरो आत्मैदेखि छ। राजनीतिको नसा बल्ल सुरुवात हुँदैछ र मैले गर्छु अझै पनि महिलाहरूको हकको लागि म गर्छु भन्ने मेरो छोड़बी। सर आज तो हम सदस्य के पद के लिए नहीं लड़ब तो या अध्यक्ष के पद के लिए लड़ब या नहीं तो कहे प्रदेश सभा सदस्य के देती तब लड़बे सर सदस्य में नहीं लड़ब। सदस्य में लड़ के सर कचरा जका कथी कहे सदस्य सबके हाल से भगे खास करके महिला सबके। महिला और पुरुष में कई फरक मान्दिनँ। महिलाले वडा अध्यक्ष पनि दाबी गर्न सक्छ अब गाउँपालिकामा पनि अब उपाध्यक्ष हुन सक्ने अध्यक्ष हुन सक्नुहुन्छ कि महिलाहरूले पहिलाको जननिर्वाचित भइसकेपछि आफ्नो क्षमता वृद्धि भएको छ। हामी त्यो खुल्ला रूपमा वडा अध्यक्ष अथवा गाउँपालिका अध्यक्षसम्म लड्न सक्छौँ भने हाम्रो क्षमता वृद्धि भएको छ। यसअघिको हेरी अब फरक वडा अध्यक्षमा महिला आउनुहुन्छ होला अहिले अब अनुभव पनि लगिसक्नु भएको छ। अब हामी त्यो केको मात्रै नभएर अब अन्य खुल्ला पदहरूमा पनि त्यसपछि गाउँपालिका अध्यक्षसम्म पनि महिला आउनुहुन्छ।